सवारीको आवागमन चुस्त दुरुस्त नभइसके पछाडि हवाई टिकटको चर्को मूल्य भयो भनेर गुनासो वा चाहिँ त्यसमा विभिन्न प्रतिक्रियाहरू पनि पाइराखेका छौँ हामीले हाम्रा खबरदाता मार्फत पछिल्लो अध्यावधि गराउने क्रममा। अब हामी विराटनगर विमानस्थलतर्फ लाग्न चाहन्छौँ। के त सवारी साधन सडकमा कम गुड्न थालिसके पछाडि साँच्चै नै हवाई टिकटको मूल्य बढाइएको हो या चाहिँ उहाँहरूको वा चाहिँ एयरलाइन्स कम्पनीको कुनै बाध्यता थियो? यो विषयमा पनि प्रश्न बनाउनेछौँ। यही हवाई टिकटको चर्को मूल्यमा आधारित रहेर वा चाहिँ यसमै कुराकानी गर्नका लागि हाम्रा खबरदाता वीरेन्द्र कुमार शाह हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। वीरेन्द्र, सवारी आवागमनलाई चुस्त दुरुस्त बनाउन नसके पछाडि अर्को विकल्प भनेको हवाई मार्ग हो। तर पछिल्लो समय हवाई टिकटको मूल्य बढ्यो भनेर विभिन्न ठाउँमा, अझ भनौँ विमानस्थलमै काउन्टरमै त्यहाँ गएर त्यहाँका यात्रुहरूले आवाज उठाइराखेको दृश्य पनि हामीले देखिरहेका छौँ। तपाईँ अहिले विराटनगरको विमानस्थलमा हुनुहुन्छ, के छ यो विषयमा अध्यावधि गराइदिनुहोस् न। प्रभाव विशेष गरेर हेर्ने हो भने जुन बाढी पहिरो लगायतको जुन प्राकृतिक विपद आएको थियो त्यसमा अझ नेपाल सरकारले भनौँ अथवा एयरलाइन्स कम्पनीहरूले भनौँ जुन विमानको जुन रहेको त्यो भाडा दर घटाउनु पर्नेमा पछिल्लो समय चाहिँ विमान कम्पनीहरूले चाहिँ लुटतन्त्र नै मचाएको चाहिँ पाएको अवस्था रहेको छ। विशेष गरेर हेर्ने हो भने अहिले म विराटनगरको विमानस्थलमा छु र यहाँ काठमाडौँबाट आउनुहुने यात्रुहरू पनि हुनुहुन्छ, एकजना हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। सर, हजुरको परिचय दिन्छ। जस्तै सर, अहिले काठमाडौँबाट तपाईँ आउँदै हुनुहुन्छ, जस्तै पहिले जुन वातावरण रहेको थियो होइन, काठमाडौँदेखि विराटनगर आउने जुन टिकटको दर रहेको थियो त्यो अस्वाभाविक रूपमा बढेको पनि छ र नपाएको अवस्था पनि रहेको छ। भ्याकमा पनि टिकट बेचिरहेको अवस्था छ, कतिको शास्ति भोग्नु पर्यो तपाईँले? मैले त पहिल्यै टिकट बनाएको थिएँ, त्यति शास्ति भएन, तर त्यहाँ एकदमै नराम्रो छ। काठमाडौँ एयरपोर्टमा मान्छेहरू 20,000 रुपियाँ, 25,000 रुपियाँमा पनि नर्मल 5,000 साल्ने पठाउने ट्रेनिङ कसरी दिन्छ सरकारले? एलाउ गर्दैछ सबै दिन्छ सरकारसँग नमिलिकन सरकारको यसरी विपदको बेलामा होइन सहायता दिनुपर्ने मैले लोकतन्त्र मचाएको छ। जाने बेलामा तिरेर राख्ने, आउने बेला तिरेर राख्ने, मान्छे नि अब गाडी भेटिरहेको छैन, अब 20,000 25,000 तिर्ने दसैँ मनाउने कि यहाँ टिकटको मात्रै पैसा तिर्ने? जस्तो अहिले धेरै ठाउँहरूमा होइन, जस्तै भनौँ न स्थल मार्गबाट कुरा गरौँ होइन, स्थल मार्गमा चाहिँ अहिले गाडीहरू नचलेको अवस्था रहेको छ, बाटो अवरुद्ध भएको छ, यसकै फाइदा चाहिँ उठाइरहेको होइन? यो नभए हुँदा पनि रेट यस्तै हुन्छ, यहाँको 12,000 15,000 20,000 कसैलाई केही मतलब छैन, सरकारलाई जनताले जे भोगोस् जनता भाडमा जाओस् कुनै मतलब छैन। सरकारलाई एयरलाइन जसमा यस्तै हुन्छ, गर्मी हालत खराब यहाँ पनि त्यही हालत, काठमाडौँ एयरमा पनि त्यही हालत, सब एकदम बेहाल छ। के छ सरकारलाई तपाईँहरूको सन्देश के छ आम नागरिकको तर्फबाट? सब यस्तो जति लिमिटेड चाहिएको त्यही चौरामा मिल्छ, तर जुन रेट नर्मल रेटमा हुन्छ त्यही रेट कायम गर्नु पर्यो। दसैँ बेलामा हाई रेट पछि कम रेट, यो त बडा एकदम अजिबै भइहाल्यो क्या, त्यो हुनु हुँदैन कि। झन् तिहारको बेलामा जति बेला जनताले झन् सहुलियत दिनुपर्ने, चाँडै आउनुपर्ने, स्पेसल डिस्काउन्ट दिनुपर्ने, अहिले त फ्लाइटको फुल फुल छन् नि, त्यो झन् एउटा डिस्काउन्ट दिनु पर्यो, उल्टा 3 गुणा 4 गुणा 5 गुणा, यो त अति भइहाल्यो, एक्सट्रिमली ब्याड, एक्सट्रिमली ब्याड। यो कसैले अब मेरो अहिले इन्डियाबाट गेस्ट भएको थियो, उनी हाँसिरहेको थियो, यस्ता हो त आफ्नो देश नै भन्छ, के भन्ने अन्तर्राष्ट्रिय स्तरमै बेगति भइरहेको छ अहिले, 100% भइरहेको छ। कि 5,000 को 25,000 त हुँदैन नि, यहाँ पनि रेट बढ्छ ठिक छ, तर यस्तो मेन तिहारको बेलामा यति मान्छे शास्ति भोगिरहेको छ, 5 को 20,000 25,000, यो त जुवा तार जति भइसक्यो क्या। वीरेन्द्र, उहाँले कति मूल्य तिरेर काठमाडौँबाट विराटनगरसम्मको यात्रा तय गर्नुभयो एकचोटि त्यो प्रस्ट्याइदिनुहोस् न, एकचोटि उहाँसँग मिल्छ भने सोधिदिनुहोस् न। पनि प्रभाव उहाँले जसरी हामीलाई जानकारी दिनुभयो अहिले काठमाडौँ विमानस्थलको अवस्था के रहेको छ र त्यहाँ चाहिँ कसरी चाहिँ ब्ल्याकमा समेत टिकटहरू चाहिँ बिक्री भइरहेको छ, एउटा टिकटको मूल्य चाहिँ 10,000 15,000 20,000 पनि ब्ल्याकमा लिनुपर्ने अवस्था छ भनेर चाहिँ उहाँले हामीलाई जानकारी गर्नुभयो। र
उहाँ भर्खरै मात्र काठमाडौँदेखि विमानस्थल विराटनगर विमानस्थलमा आउनुभयो र हिजैमा मैले उहाँसँग चाहिँ प्रतिक्रिया लिने प्रयास गरेको थिएँ प्रभा। र उहाँको मात्र यो समस्या होइन, यस्तो समस्या हजारौँ यात्रुहरूको रहेछ। अझ धेरैजनासँग मैले अनौपचारिक रूपमा चाहिँ विराटनगर विमानस्थलमा कुरा गरेको थिएँ र उहाँले चाहिँ टिकट नपाएको अवस्था रहेको छ र टिकटहरू धेरै टिकटहरू चाहिँ विमान कम्पनी भनौँ अथवा ट्राभल एजेन्सीहरूले चाहिँ टिकटहरू चाहिँ लुकाइरहेको अवस्था रहेको छ र आम सर्वसाधारणलाई चाहिँ जुन यो विपदको घडीमा चाहिँ सहयोग गर्नुपर्नेमा सरकारले सहयोग गर्नुपर्ने बेलामा टिकटको दर घटाउनु पर्ने बेलामा चाहिँ आम सर्वसाधारणलाई शास्ति दिइरहेको दुःख दिइरहेको चाहिँ पाइएको छ र आम जुन नागरिकहरू रहेको छ त्यो एकदमै दुखित भएको चाहिँ हामीले पाएका छौँ प्रभा। वीरेन्द्र, काठमाडौँबाट विराटनगर उड्दाको समस्या यो भयो या चाहिँ यात्रा गर्दाको समस्या यो भयो, विराटनगरबाट चाहिँ काठमाडौँ फर्कने क्रमको अवस्था के छ त? किनभने अहिले एउटा एयरलाइन्स कम्पनीले एउटा मार्गमा भनौँ या वान वे ट्राफिकका कारणले गर्दाखेरि चाहिँ उताबाट फर्किने पेसेन्जर छैन भन्दै खाली विमानको एउटा तस्विर सार्वजनिक गरेको छ, त्यो कारण पनि हो कि भनेर पनि एउटा सन्देश दिन खोजिएको होला, तर पनि त्यो खासै यहाँले अघि स्थानीयसँग वा भनौँ या चाहिँ यात्रुसँग प्रतिक्रिया लिँदै गर्दाखेरि 5,000 टिकट 20,000 किन्नुपर्ने बाध्यता खेप्नु परेको छ, त्यो सराहनीय पक्कै पनि होइन, तर पनि त्यहाँबाट यात्रुहरू काठमाडौँ आउनेको सङ्ख्या कस्तो छ, कसरी चाहिँ अहिले त्यहाँ व्यवस्थापन गरिराखेका छन् यो विषयमा पनि बताइदिनुहोस् न। विराटनगर विमानस्थलको कुरा गर्ने हो भने अहिले तपाईँ देख्न सक्नुहुन्छ विराटनगर विमानस्थलमा चाहिँ निकै नै भिडभाड रहेको छ। काठमाडौँबाट चाहिँ विराटनगर आउने मात्र होइन विराटनगरबाट पनि काठमाडौँ जाने मानिसहरूको पनि त्यत्तिकै भिड रहेको छ। विराटनगरदेखि चाहिँ काठमाडौँ जाँदाखेरि 5,500 लिएर 6,500 चाहिँ टिकट तिरिरहेको छ भन्दा चाहिँ हामीलाई अनौपचारिक रूपमा चाहिँ यहाँका यात्रुहरू जुन चाहिँ विराटनगरदेखि काठमाडौँ गइराख्नु भएको छ उहाँहरूले चाहिँ हामीलाई जानकारी दिनुभएको थियो। र अहिले विशेष गरेर कुरा गर्ने हो भने आम जुन सर्वसाधारणहरू हुनुहुन्छ उहाँहरूले चाहिँ टिकट काट्न निकै नै शास्ति चाहिँ भोग्नु परिरहेको छ र यसमा चाहिँ उहाँहरूको जस्तै गुनासो पनि तपाईँहरूले प्रत्यक्ष रूपमा सुन्नु पनि भयो र आम पब्लिकहरूले पनि अहिले सुनिराख्नु भएको छ। विमानस्थलमा जुन भिडभाड रहेको छ त्यो भिडभाडको कारणले गर्दा हो अथवा जुन एउटा आम पब्लिकहरूलाई चाहिँ यो विपदको घडीमा सहायता दिनुपर्ने जुन ठाउँ रहेको छ त्यसमा चाहिँ विमान कम्पनी र सरकारले केही मिलोमतोमा चाहिँ यस्तो भइरहेको छ भने चाहिँ आम पब्लिकले आरोप समेत लगाइरहेको अवस्था रहेको छ। यसमा सत्य तथ्य छानबिन गरेर आम नागरिकहरूलाई चाहिँ सहुलियत दिनुपर्ने भन्दा चाहिँ यहाँ चाहिँ आम नागरिकहरूको भनाइरहेको छ प्रभा। वीरेन्द्र, तपाईँले त्यहाँका कर्मचारीसँग कुरा गर्ने मौका पाउनुभयो, के भन्छन् उनीहरू? किनभने यो सर्वसाधारणको गुनासोलाई उहाँहरूले कसरी चाहिँ स्पष्टीकरण दिइराखेको अवस्था छ, तपाईँले अनौपचारिक रूपमा केही कुराकानी गर्नुभयो? प्रभा, मैले कुरा गर्न खोजिरहेको थिएँ यहाँका विमानस्थलका कर्मचारीहरूसँग अधिकारीहरूसँग, तर मैले उहाँहरूसँग कुराकानी गर्न अहिले पाइरहेको छैन, उहाँहरूको व्यस्तता पनि रहेको छ भनेर चाहिँ हामीले जानकारी पाएका छौँ। तथापि पनि उहाँहरूसँग म प्रतिक्रिया लिने प्रयास गर्छु, उहाँहरूसँग चाहिँ बुझ्ने प्रयास गर्छु उहाँहरूको के रहेको छ प्रतिक्रिया, यस विषयमा पनि म अध्यावधिक गराउने नै छु प्रभा। जुन स्थलमार्गको अवरोधका कारण अहिले पछिल्लो समय चाहिँ हवाई मार्गको विकल्प रोज्न थालेका छन्, हुन त दसैँको समयमा योभन्दा अगाडिका वर्षहरूमा पनि यो समस्या देखिएको थियो, तपाईँ पनि यसमा अवगत हुनुहुन्छ। पहिलेको वर्षको तुलनामा यो वर्षको दसैँ पक्कै पनि सकसपूर्ण हुनेवालामा छ, त्यहाँका स्थानीयले वा त्यहाँका यात्रुहरूले चाहिँ यो विषयमा चाहिँ के बताइराखेका छन्? यो अहिलेको विपदजन्य जुन घटना भयो त्यस पश्चातको नतिजा त पक्कै पनि होइन, यो अगाडिका दसैँमा पनि यस्ता समस्याहरू चाहिँ विकराल नै बनेका थिए, त्यसमा चाहिँ के बताउँछन् त्यहाँका स्थानीय सँगसँगै यात्रुहरू पनि? जस्तै अन्य वर्षको दसैँहरूमा चाहिँ टिकटको मूल्य स्वाभाविक रूपमा वृद्धि त हुन्थ्यो, तर जुन यो वर्षको अहिले रहेको छ अहिलेको जुन परिस्थिति तपाईँले देखिराख्नु भएको छ अहिलेको परिस्थिति केही फरक छ। पहिला चाहिँ दसैँको बेलामा केही रूपमा चाहिँ भनौँ न मूल्य वृद्धि भए पनि त्यसरी चाहिँ अत्याधिक मूल्य वृद्धि भइहाल्ने अथवा टिकटै नपाउने अवस्था चाहिँ थिएन, तर अहिलेको जुन अवस्था रहेको छ यो अहिले टिकटै नपाउने अवस्था रहेको छ। अहिले काठमाडौँबाट विराटनगर आउनको लागि धेरै यात्रुहरूले चाहिँ टिकट खोजिराख्नु भएको छ, तर
टिकट पाइरहेको अवस्था छैन, ट्राभल एजेन्सीहरूले पनि टिकट लुकाएको हो कि भन्ने एउटा आशंका पैदा भएको छ। धेरैजनासँग मैले प्रतिक्रिया हुन्छ वीरेन्द्र, तपाईँले त्यहाँका कर्मचारीसँग पनि प्रतिक्रिया लिने प्रयास गर्नुहोला। तपाईँसँग हामी फेरि पनि पछिल्लो अध्यावधिका लागि जोडिनेछौँ। अहिलेलाई धन्यवाद।